एसपीपीमा ओलीको आरोप, मलाई मुछ्न पत्रमा चलानी नम्बर किन हातले लेखियो? अमेरिकी दूतावासले सत्य बोलोस्। अब फलफुल पकाउन कार्बाइड रसायन राखेमा कडा कारबाही हुने। भुवन केसी, सन्तोष पन्त सहित थप 61 फिल्मकर्मीलाई सरकारी परिचय पत्र दिइने। आज धान दिवस। 27 अर्बको चामल, 15 अर्बको धान, 16 अर्बको मकै आयात। बन्चरे डाँडा जाने सडक अवरुद्ध। काठमाडौँमा 2 दिन फोहोर नउठ्ने। मोरङमा बाढीले एकजनालाई बगायो। 175 परिवार विस्थापित। काठमाडौँ महानगरभित्र सडकमा खानेकुरा बेच्न निषेध। तरलता संकटको असर, घट्यो मोटरसाइकलको आयात र बिक्री। 35 विमानले थाले काठमाडौँ बाहिर रात्रि बिसान। हेलिकप्टरलाई समस्या। नेपालीको महँगो स्मार्टफोन मोह। 11 महिनामा 39 अर्बको मोबाइल आयात। जसपामा फेरि चर्क्यो विवाद। बहुमत जुटाएर एकअर्कालाई कारबाही गर्ने रणनीति। सप्तकोशीमा पानीको बहाव बढ्यो। डुङ्गा चलाउन रोकियो। सतर्कता अपनाउन प्रशासनको आग्रह। श्रीलङ्कामा 2 साता पेट्रोल बिक्रीमा प्रतिबन्ध। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई रुसमा प्रतिबन्ध। किसानको गुनासो, यहाँ मल छैन, भारतबाट ल्याउन दिँदैनन्। टनकपुर सन्धि भएको 26 वर्षपछि पानी पाउँदै नेपाल। दीपक दिपाको टिमबाट आउट भएका जितु छक्का पन्जा निर्माता टिममा। भयानक मानवीय त्रासदी। ट्रकभित्र निसासिएर 46 आप्रवासीको मृत्यु, 16 जना अस्पतालमा भर्ना लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग फलफुलको। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले फलफुल पकाउन कार्बाइडको प्रयोग नगर्न आग्रह गरेको छ। विभागले हिजो एक सूचना जारी गर्दै खाद्य नियमावली 2027 को दफा 19 घ बमोजिम कार्बाइडको एसिटिलिन ग्यास प्रयोग गरी कृत्रिम रूपमा फलफुल पकाउन तथा बिक्री गर्न वा बिक्रीको लागि नराख्न अनुरोध गरेको हो। विभागले अनावश्यक रूपमा फलफुलमा कार्बाइडको प्रयोग गर्ने व्यवसायीलाई खाद्य नियमावली 2027 अनुसार कारबाही गर्ने बताएको छ। व्यावसायिक रूपमा फलफुल पकाउने व्यवसायीले रासायनिक प्रयोग गरी फलफुल पकाउन पर्ने भएमा अन्तर्राष्ट्रिय प्रचलनमा रहेका फलफुल पकाउन स्वीकृत रसायनको तोकिएको विधि अनुरूप नै प्रयोग गर्न समेत विभागले अनुरोध गरेको छ। यस्तै विभागले फलफुलको प्रत्यक्ष सम्पर्कमा रहने गरी केमिकल राखेको पाइएमा खरिद नगर्न र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग वा मातहतका कार्यालयमा जानकारी गराउन समेत अनुरोध गरेको छ। अब जितु नेपालको प्रसङ्ग। लामो समयसँगै काम गरेका हास्य कलाकार जितु नेपाल र दीपक राज गिरी तथा दीपाश्री निरौला अहिले एउटै टिममा छैनन्। बेला बेला यी कलाकारले आफ्नो सम्बन्ध राम्रो रहेको प्रमाण समेत पेश गर्न खोजे पनि एकअर्कासँग सहकार्य भने गरिरहेका छैनन्। दीपकको टिम अहिले 2 वटा फिल्म बनाउने तयारीमा छ, तर यी दुवै फिल्ममा जितु नेपाल अटाउने सम्भावना कमै छ। जितुले पनि यही बीचमा नयाँ फिल्म निर्माणको घोषणा गरेका छन्। छक्का पन्जा सिरिजबाटै आउट भएका जितुले छक्का पन्जा निर्मातासँग सहकार्य गर्ने भएका छन्। निर्माता द्वय सुमन गिरी र निशान बजगाई दीपक दिपाको टिमबाट आउट भएका निर्माता हुन्। यी 2 निर्माताले अब जितुसँग सहकार्य गर्ने भएका छन्। फिल्मको निर्देशन दिनेश डिसीले गर्ने भएका छन्। फिल्मका अन्य कलाकार भने सार्वजनिक गरिएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी पत्रमा मिति संशोधन गरिएको आरोप लगाएका छन्। एसपीपीमा सहभागी हुने तत्कालीन प्रधान सेनापतिले लेखेको पत्रमा मिति संशोधन गरिएको उनको दाबी छ। मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले जनदबावले गर्दा एसपीपी रोकिएको बताए। ओलीले भने, यो पत्र म प्रधानमन्त्री नहुँदै एम्बेसीमा पठाइएको हो। अमेरिकन एम्बेसीले सत्य बोलोस्, चलानी नम्बर किन हातले लेखियो? अहिले आएर जालसाजी गरिएको छ। 2074 साल वैशाख 24 गते
गते प्रचण्ड प्रधानमन्त्री भएकै बेला फेरि अर्को पत्र पठाएको छ। इन्डो पेसिफिक हेडक्वार्टरलाई फेरि प्रधानमन्त्री शेरबहादुर देउवा भएपछि इन्डो पेसिफिकसँग पत्रचार गर्नुभयो। उनले 2019मै एसपीपी गलत ढङ्गले अगाडि बढेको भन्दै आफूले नै त्यति बेला रोकेको बताएका छन्। उनले भने सन् 2019मै एसपीपी गलत ढङ्गले अगाडि बढेको छ भनेर मैले स्टप गरेको हुँ। अब धान दिवसको प्रसङ्ग। असार 15 गते हरेक वर्ष आउँछ जान्छ। सरकारले विक्रमसम्म 2061 देखि हरेक वर्ष धान दिवस मनाउँदै आएको छ, सोही दिनको छेको पारेर। मुलुक कृषि प्रधान भएकाले पनि त्यसको महत्त्व दर्शाउन र धानको सर्वव्यापकता फैलाउनका लागि यो दिवस मनाउने गरिएको हो। हरेक वर्ष धान रोप्ने खेत क्रमशः घट्दै गएको छ। मलिलो र बढी उब्जनी हुने फराकिला फाँटमा आजकल धान होइन कंक्रिटका जंगल बढ्दै गएका छन्। खेती गर्नेको आत्मसम्मान समेत बढ्न सकेको छैन। सोही कारण हरेक दिन विदेशी युवाले पठाउने विप्रेषण खर्चबाटै चामल आयात हुने गरेको छ। भन्सार विभागले हरेक महिना सार्वजनिक गर्ने विवरण हेर्ने हो भने पनि नेपालको परिचयमा समेटिएको कृषि प्रधान देश भन्ने विशेषण पनि अब जिस्क्याल जस्तो हुन थालेको छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान 27% बराबर रहेको विवरण केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। हरेक वर्ष कृषि क्षेत्रको विकासका लागि भनेर गरिएको खर्च समेत वास्तविक किसानले पाउन नसकेको अवस्था रहेको छ। काठमाडौँ महानगरले हैजा रोकथाम गर्न सडकमा खानेकुरा बेच्न निषेध गरेको छ। पानीको स्वच्छता र वातावरणीय सरसफाईसँगै सचेतनामूलक र उपचारका कार्यक्रम पनि गरिरहेको छ। यसका लागि हैजाको प्रकोप भएको ठाउँमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित वडाका महिला स्वास्थ्य स्वयंसेविका र स्वयंसेवक परिचालन गर्ने तथा सरकारवालासँग सहकार्य गर्ने निर्णय भएको छ। हैजा खानेकुरा र पानीबाट सर्ने भएकाले खानेकुरा तथा पानीको शुद्धतालाई निगरानी गर्ने महानगरले बताएको छ। यसका लागि महानगरले सडकमा खानेकुरा बेच्न नदिन नेपाल प्रहरीसँग सहकार्य गर्ने भएको हो। होटल रेस्टुरेन्टको खाद्य स्वच्छता हेर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई महानगरले अनुरोध गरेको छ। सरकारले थप 61 जना फिल्मकर्मीलाई सरकारी परिचय पत्र प्रदान गर्ने भएको छ। भुवन केसी, सन्तोष पन्त, ज्ञानेन्द्र देउजा, नरेन्द्र महर्जन, दयाराम दाहाल सहितका फिल्मकर्मीले बिहिबार विशिष्ट श्रेणीको परिचय पत्र प्राप्त गर्ने भएका हुन्। बिहिबार आयोजना हुने चलचित्र विकास बोर्डको वार्षिक उत्सवमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परिचय पत्र वितरण गर्ने बताइएको छ। आर्थिक वर्ष 2073-74 सालमै कार्यविधि अनुसार फारम भरेका कलाकारहरूलाई परिचय पत्र प्रदान गर्न लागि बोर्डले बताएको छ। यसअघि 40 जना फिल्मकर्मीलाई विशिष्ट श्रेणीको परिचय पत्र प्रदान गरिएको थियो। यसअघि परिचय पत्र प्राप्त गरेका 4 जनाको निधन भइसकेको छ। यसपटक अध्यक्ष विनय बोर्डले वार्षिक उत्सव कार्यक्रम आयोजना गर्दैछ। अब फोहोर व्यवस्थापनको प्रसङ्ग। सिस्डोलदेखि बन्चरे डाँडासम्म जाने बाटो मर्मतको काम गर्नुपर्ने भएकाले 2 दिन काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य प्रभावित हुने भएको छ। नुवाकोटको सिस्डोलमा यसअघि थुपारिएको फोहोरको कारण बन्चरे डाँडासम्म गाडी आउन जानका लागि समस्या भएकाले 2 दिन फोहोर लाग्ने काम रोकिएको हो। सिस्डोलदेखि 2 किलोमिटर पर बन्चरे डाँडासम्म जान यसअघि थुपारिएको फोहोरको डङ्गुर पार गर्नुपर्ने बाध्यता छ। वर्षाको समय सुरु भएसँगै फोहोर कुहिन थालेको छ। कुहिएको फोहोर माथिबाट आवाजावत गर्दा दुर्घटना हुने खतरा भएकाले काठमाडौँ महानगरपालिका वातावरण विभागले उपत्यकाबाट फोहोर लाने काम बन्द नै गरेर उक्त स्थानमा सफा गर्न लागेको बताएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले आगामी साउन 1 गतेदेखि स्रोतबाटै फोहोरको वर्गीकरण नगरे जरिवाना लाग्ने भन्दै सूचना जारी गरिसकेको छ। विभागका अनुसार फोहोर संकलनका क्रममा पृथकीकरण नगरेको पाइए हरेक पटक रु 500 रुपैयाँ जरिवाना गरिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेन, उनकी पत्नी र छोरीलाई रुस भ्रमणमा प्रतिबन्ध लगाइएको छ। मस्कोले अन्य 23 अमेरिकीलाई पनि यात्रामा प्रतिबन्ध लगाइएको रुसी विदेश मन्त्रालयले मंगलबार बताएको हो। रुसी राजनैतिक र सार्वजनिक व्यक्तित्व विरुद्ध लगातार विस्तार भइरहेको अमेरिकी प्रतिबन्धको प्रतिक्रियाको रूपमा 25 अमेरिकी नागरिकलाई स्टप लिस्टमा थपिएको मन्त्रालयले सूचीसँगै रहेको नोटमा जानकारी गराएको छ। सूचीमा मेनका सुसान कोलिन्स, केन्टकीका मिच म्याककोनेल, आयोवाका चार्ल्स ग्रासले, न्युयोर्कका कन्स्टन
गिलिब्रान्ड लगायत धेरै अमेरिकी सिनेटर रहेका छन्। वित्तीय प्रणालीमा तरलताको सङ्कट र सरकारको आयातलाई कस्ने नीतिका कारण मोटरसाइकल, स्कुटर, विद्युतीय बाहेकको आयात र बिक्री खुम्चिएको छ। विदेशी मुद्राको सञ्चित जोगाउन राष्ट्र बैङ्कले लिएको नीतिका कारण बैङ्कले अटोमोबिल क्षेत्रमा पर्याप्त लगानी गर्न नपाएपछि मोटरसाइकल, स्कुटरको आयात घटेको हो। चालु आर्थिक वर्षमा पेट्रोलियमबाट चल्ने मोटरसाइकल, स्कुटरको आयात 20.34% घटेको छ। चालु आर्थिक वर्ष 78-79 को पहिलो 11 महिना साउनदेखि जेठसम्म 25,59,81,00,000 रुपैयाँको मोटरसाइकल आयात भएको छ। सरकारले सवारीको आयातलाई निरुत्साहित गर्ने गरी नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेपछि आयात कम भएको अटोमोबिल व्यवसायीहरू बताउँदछन्। नेपालमा महँगा मूल्यको स्मार्टफोनको प्रयोग उच्च दरमा बढ्न थालेको छ। स्मार्टफोनको माग बढेपछि फोनको आयात कम हुँदै गएको छ भने स्मार्टफोनको माग र आपूर्ति छुलिँदै गएको छ। चालु आर्थिक वर्षको पहिलो 11 महिना साउन जेठमा करिब 39 अर्ब रुपियाँ बराबरको मोबाइल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 11 महिनाको अवधिमा 38 अर्ब 89 करोड 49 लाख रुपियाँ बराबरको मोबाइल आयात भएको हो। यसमध्ये 8,27,000 महँगा स्मार्टफोन रहेका छन्। 11 महिनामा 56,37,000 थान मोबाइल सेट आयात भएको छ, जसबाट सरकारले 6 अर्ब 17 करोड राजस्व पनि उठाएको छ। अब किसानको गुनासो यस सम्बन्धी प्रसङ्ग। धानको बिउ तयार भइसक्यो। किसानहरू महँगो मूल्य तिरेर भए पनि ट्र्याक्टर लगाएर खेत जोतिसके। यति बेला किसानहरू रोपाइँका लागि आवश्यक पर्ने युरिया मलको खोजीमा रहेका छन्। सहकारीमा जति नै धाउँदा पनि मल भने नपाएको उनीहरूको गुनासो छ। त्यसको विकल्पमा सीमावर्ती किसानहरू भारतीय बजारमा मल किन्न पुगिरहेका छन्, तर भारतबाट मल किनेर ल्याउँदा प्रहरीले अवैध मल ल्याएको भन्दै पक्राउ गर्न थालेपछि उनीहरू मर्कामा परेका छन्। सरकारले मल नदिने र किनेर ल्याएको मल सुरक्षाकर्मीहरूले पक्राउ गरेर भन्सार कार्यालयमा बुझाएपछि उनीहरूको लगानी पनि डुबेको छ। 2 दिन अघि नरैनापुर गाउँपालिकाका किसानले भारतबाट किनेर ल्याएको 33 बोरा युरिया मल सुरक्षाकर्मीले समाएपछि आलोचना बढेको छ। सरकारले मल दिन नसक्ने अनि पारीबाट पनि ल्याउन नदिएर किसानलाई दुःख दिने नरैनापुरका अगुवा युवा विनय दीक्षितको प्रश्न छ। सरकारले मल दिनु पर्यो, होइन भने पारीबाट ल्याउन दिनु पर्यो। अविरल वर्षासँगै आएको बाढीका कारण विराटनगर र कटहरीमा 175 परिवार विस्थापित भएका छन्। सिङ्घिया खोलामा आएको बाढी बस्तीमा पस्दा 175 परिवार विस्थापित भएका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब परीक्षक दीपक श्रेष्ठका अनुसार विराटनगरमा 45 र कटहरी गाउँपालिकामा 130 परिवार विस्थापित भएका हुन्। विराटनगर 8 मा 25 र विराटनगर 2 मा 20 परिवार विस्थापित भएको उनले बताएका छन्। कटहरी गाउँपालिका 1 मा 175 परिवार विस्थापित भएका छन्। श्रेष्ठका अनुसार बाढीले बगाएर सुन्दर हरैसामा 1 जनाको मृत्यु भएको छ। सुन्दर हरैसा 6 सिसौघारीका 55 वर्षीय रामबहादुर विकको बाढीले बगाएर मृत्यु भएको प्रहरी नायब परीक्षक श्रेष्ठले बताएका छन्। सुन्दर हरैसा 3 आइतबारेमा गिछियामा खोलाले बगाउँदै गरेको अवस्थामा बिहान विकको शव फेला परेको हो। सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा भित्रको विवाद अब बहुमत जुटाउने खेल र एकअर्का माथि कारबाहीतर्फ प्रवेश गरेको छ। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्ष सांसद र केन्द्रीय समितिमा बहुमत जुटाउने र अर्को पक्षलाई कारबाही गर्ने सम्मको तयारीमा लागेका छन्। पार्टीका मन्त्रीहरू हेरफेर गर्ने यादव पक्षको एकपक्षीय निर्णयले विवादको भूमरीमा फँसेको जसपामा थप सङ्कट थपिएको छ। यादव पक्षका केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको सोमबार साँझ बसेको बैठकले सरकारमा सहभागी आफ्ना मन्त्री फिर्ता बोलाउने र नयाँ पठाउने निर्णय गरेपछि भट्टराई पक्ष पनि रणनीतिमा निर्माणमा जुटेको छ। यादव भने पार्टी निर्णय प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराउने तयारीमा छन्। बैठकले मन्त्रीको टुङ्गो लगाउने जिम्मा यादवलाई दिएको छ। अब पेट्रोल बिक्रीमा रोक यस सम्बन्धी प्रसङ्ग। आर्थिक सङ्कट गहिर्दै गएपछि श्रीलङ्काले अत्यावश्यक सेवा बाहेकका क्षेत्रमा पेट्रोल बिक्रीमा प्रतिबन्ध लगाएको छ। बीबीसीले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै उल्लेख गरे अनुसार अबको 2 साता श्रीलङ्कामा यात्रुवाहक बस, औषधि र स्वास्थ्यजन्य सेवाका सवारी र खाद्य वस्तु ओसार पोसार गर्ने सवारी साधनले मात्रै पेट्रोल पाउनेछन्। आर्थिक सङ्कटका कारण इन्धनको अभाव चर्किँदै गएपछि सरकारले शहरका विद्यालयहरू 2 साताका लागि बन्द गर्ने घोषणा गरेको छ। यस्तै अत्यावश्यक सेवा बाहेकका निजी तथा सरकारी क्षेत्र सेवालाई
वर्क फ्रम होम मार्फत गर्न र देशको अवस्थालाई बुझेर घर बाहिर ननिस्किन जनतासँग आग्रह गरेको बीबीसीले बताएको छ। सोमबारदेखि वायु सेवा कम्पनीका विमानहरूले उडान अनुमति पत्र अनुसार नै रात्रिकालीन पार्किङ बिसान थालेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान सुरक्षालाई थप सुदृढ गर्ने भन्दै सातासारदेखि आन्तरिक उडान गर्ने हेलिकप्टर र विमानलाई उडान अनुमति पत्रले तोकेको विमानस्थलमै राख्नुपर्ने गरी सर्कुलर जारी गरेको थियो। त्यसै अनुसार सोमबार साँझबाट विभिन्न वायु सेवा कम्पनीका विमानले धनगढी, नेपालगञ्ज, विराटनगर लगायतका विमानस्थलमा रात्रिकालीन बिसान गरेका छन्। उनीहरूले सोही विमानस्थलबाट पहिलो उडान पनि भरेका छन्। 2 दिनको समय दिएर धेरै वायुयानलाई उपत्यका बाहिर रात्रि बिसान गर्न जानुपर्ने व्यवस्था गरेपछि वायु सेवा सञ्चालकहरू आन्दोलित भएका थिए। तर नेपाल वायु सेवा सञ्चालक संघसँग प्राधिकरणले संवाद गरेर निर्णय कार्यान्वयन गर्ने बाटो खोलेको थियो। र अन्तिममा अब सप्तकोशी पानीको बहावको प्रसङ्ग। सप्तकोशी नदीमा पानीको भाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइएको छ। भाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ भने सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको हो। नदीको जलस्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पर र नोज अनुगमनको कार्यलाई निरन्तरता दिएको छ। साथै सम्भावित विपद आइपरे खोज तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा राखिएको छ। यद्यपि प्रशासनले नदीको बहाव बढ्दो क्रममा देखिए पनि अहिलेसम्म कहीँ कतै खतरा भने नरहेको बताएको छ। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार सोमबारसम्म सामान्य अवस्थामा रहेको नदीको बहाव पछिल्लो 24 घण्टामा यता भने बढ्दो क्रममा रहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।